डियर कल्याण, तरेर मनका विशाल विशाल गङ्गाहरू, उडाएर माथि माथि सपनाका चङ्गाहरू, मनभरि खुसी साट्ने र प्रीत लाउने जिन्दगानीको यो उमेरमा म किन उदास उदास भएकी छु म आफैलाई थाहा छैन। कहिलेकाहीँ प्रश्नका थुप्रोहरूले, कहिलेकाहीँ प्रश्नको भारीले आफूलाई थिचिरहेको यो पल म आज तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। मेरो नाम प्रतिभा सार्की हो। मेरो जन्म विक्रम सम्वत 2050 सालको पुष महिनाको 4 गते स्याङ्जाको बिसौना भन्ने ठाउँमा भएको हो। स्याङ्जाको बिसौना पुतली बजार नजिकै छ। पुतली बजारदेखि अगाडि बढेर आँधी खोला तरेपछि हिँडेर करिब आधा घन्टामा पुगिन्छ मेरो गाउँ। मेरो बुवाको नाम शेरबहादुर सार्की हो, आमाको नाम माया सार्की हो। म घरकी जेठी छोरी हुँ। मेरो एकजना भाइ र 2 जना बहिनीहरू छन्। मेरो बुवाले खेती किसानी गर्नुहुन्थ्यो। सानो खेतबारी थियो हाम्रो। चौपायाहरू हुने नै भए गाउँमा जसो तसो गाउँले जिन्दगी चलिरहेको थियो। मैले सानोमा श्री रानी थुम्का माविमा पढेकी। मेरो घरबाट तल तोरी खोलामा थियो स्कुल। तोरी खोलाको छेउमा स्कुल थियो, स्कुलको छेउमा खोला। छेउको तोरी खोला तरेपछि बजार आउँथ्यो। तोरी खोला बजार नै भनिन्थ्यो त्यसलाई। तरकारीहरू, खाद्यान्न, लत्ता कपडाको सानो बजार थियो। गाउँबाट सहर पस्ने छेउनेर भएको जस्तो सानो बजार थियो तोरी खोला बजार। अहिले त अलि ठुलो भएको छ। मलाई अझै पनि याद आउँछ। कहिलेकाहीँ चाडबाडमा तरकारी किन्न आमाको हात समाएर गएको हिजो जस्तो लाग्छ मलाई त्यो बजारसम्म। यसरी मेरो बालापन बित्यो। मैले 4 कक्षासम्म पढेँ श्री रानी थुम्का माविमा। तर समयले, भाग्यले एकनासको जिन्दगीलाई तोडमोड गरेर अर्को बाटोतिर मोडिदियो डियर कल्याण। त्यहाँ पढ्दा पढ्दै मेरो बुबा बित्नुभयो। मेरो बुबा बितेपछि आमाले एक्लै केही गर्न सक्नु भएन। हामी ससाना थियौँ। एक दिनको कुरा हो। मेरो गाउँको एकजना ठुली आमा हुनुहुन्थ्यो। हामी ठुली आमा भन्थ्यौँ। ठुली आमाले एक दिन आमालाई भन्नुभएछ, हेर बहिनी, तिमीलाई धेरै गाह्रो छ। प्रतिभालाई म लिएर पोखरा जान्छु। पोखरामा मेरो नन्दको खाजा पसल छ, त्यहाँ सघाइदिन्छ र स्कुल पनि जान्छ। आमाले पनि ठुलो सपना देख्नुभयो। त्यो दिन बेलुका आमाले मलाई भन्नुभयो, छोरी तिमी पोखरा जाऊ, त्यहीँ पढ। मेरो दिदीको नन्दको खाजा पसल छ रे, त्यहाँ सघाइदेऊ र बाँकी समय तिमी पढ। त्यो उमेर डियर कल्याण, 10 वर्षको उमेरमा मलाई ठुली आमाले त्यहाँबाट हिँडाउँदै हिँडाउँदै पुतली बजार ल्याउनु भयो। पुतली बजारबाट बस चढेर म पहिलो पटक पोखरा पुगेँ। पोखराको पृथ्वी चौकमा ठुली आमाले मलाई लगेर जानुभयो र त्यही पृथ्वी चौकमा एउटा सानो खाजा पसल थियो। चिया, खाजा, नास्ता बनाउने पसल। मलाई त्यहीँ लगेर भन्नुभयो, यसलाई राख तिमी, यसले काम गर्छ। मलाई त्यहाँ राखियो काम गर्न। आज स्कुल जान्छु, भोलि स्कुल जान्छु, पर्सि स्कुल जान्छु। मलाई स्कुल जाने वातावरण भएन। त्यसकारण म 3-4 महिना त्यहाँ बसेँ। मलाई हुकुस मुकुस हुन्थ्यो। गाउँमा म जस्तै चेलीहरू पढ्न गएको सम्झन्थे। ससाना नानीहरू म जस्तै लहरै गाउँबाट तर तोरी खोला झरेको सम्झन्थे। आँखाभरि आँसु आउँथ्यो। तर त्यो बालापनमा मसँग व्यवस्था बाहेक केही थिएन। जब जब मान्छेलाई गरिबीले थिच्दै जान्छ, जब जब गरिबीले मान्छेलाई अत्याउँदै जान्छ, मान्छे व्यवस्थाको खडलमा पुरिँदै जान्छ। पढ्न नपाउनु मेरो व्यवस्था थियो। म त्यही खाल्टोमा पुरिँदै गएँ।
3-4 महिना बसेपछि त्यसपछि मलाई त्यहाँबाट अर्को ठाउँ काम गर्न पठाइयो। अर्थात् जुन पृथ्वी चौकमा उहाँको नन्दको खाजा पसल थियो, त्यो खाजा पसलमा नन्दले नै सबै काम भ्याउने भएपछि उहाँले मलाई एकजना, उहाँको नाम बिना कुमारी थापा हो, उहाँ ब्रिटिस क्याम्पमा काम गर्नुहुन्थ्यो त्यहीँ पोखरामा, त्यहाँ सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो बिना कुमारी थापा। उहाँको श्रीमान कोरियामा हुनुहुन्थ्यो र अहिले बिना कुमारी थापा लन्डनमा हुनुहुन्छ। त्यसपछि मलाई कुरा आएछ, सानो छोराको नाम अर्थात् बिना कुमारी थापाको छोराको नाम अमन थापा थियो। अमन थापालाई हेर्ने भनेर मलाई अनुरोध आयो। 10-11 वर्षको उमेरमा के नै बुद्धि हुन्छ र? मैले हुन्छ भने त्यसपछि म त्यहीँ जान थालेँ, अर्थात् बिना कुमारी थापाको घरमा गएँ त्यहाँबाट र त्यहाँ काम गर्न थालेँ। त्यसपछि उहाँको छोरा अमनलाई त्यही नजिकैको माछापुच्छ्रे बोर्डिङ स्कुलमा म पुर्याउँथेँ र लिन जान्थेँ। बिना कुमारी थापा रत्नचोकमा बस्नुहुन्थ्यो, माछापुच्छ्रे टोलमा। पोखरा एयरपोर्टको नजिक थियो माछापुच्छ्रे टोल, त्यहीँ बस्नुहुन्थ्यो। र त्यति बेला उहाँको छोरालाई स्कुल पुर्याउने जाने खाजा दिने काम गर्थे। उहाँको श्रीमानको नाम खुसीमान गुरुङ हो। पछि उहाँ पनि आउनुभयो म त्यहीँ हुँदा। वर्षौँ वर्ष बित्दै गयो। चिटिक्क मिलाएर लुगा लगाउँथेँ मैले। त्यसैले बिना कुमारी थापाले कहिल्यै पनि काम गर्ने केटी भन्नु भएन। मलाई लुगा मिलाएर लगाएको मन पर्थ्यो, सफा हुन्थे। बिहानै उठेर नुहाउने आदत थियो। त्यसैले मलाई कहिल्यै पनि बिना कुमारीले काम गर्ने भन्नु भएन, दिदीको छोरी भन्नुहुन्थ्यो। म सार्केकी छोरी भए पनि उहाँले जातभातमा कहिल्यै पनि भिन्नता देखाउनु भएन। म क्रमशः ठुली हुँदै गएँ। निर्वाध रूपमा पूजा कोठामा जान्थे, निर्वाध रूपमा सुत्ने कोठामा जान्थे, आफ्नो बेडरुमसम्म पुग्थे। मलाई रोकटोक हुँदैन थियो। भान्सामा पनि जान्थे, पूजा गर्थे। उहाँको हस्बेन्ड अघि नै अवगत गराए, पोखरा आउनुभयो, अर्थात् कोरियाबाट आउनुभयो र एउटा रेस्टुरेन्ट खोल्नुभयो। त्यो बिचमा मनकुमारी थापाका अरू कारोबार पनि हुन्थे। वैदेशिक रोजगार सम्बन्धी कारोबारहरू पनि थिए। कहिलेकाहीँ उहाँले मलाई साराङकोट लिएर जानुहुन्थ्यो। कहिलेकाहीँ कार्यक्रम हुँदा मलाई साथमा लिएर हिँड्नुहुन्थ्यो। छोरी जस्तै राम्री छेस्, त हिँड्दा केही हुँदैन भन्नुहुन्थ्यो। कसैलाई पनि काम गर्ने केटी भन्नु भएन। सधैँ मेरो दिदीको छोरी हो भनेर भन्नुभयो। यसरी मैले त्यो घरमा, त्यो वातावरणमा समय बिताउँदै गएँ। त्यही रत्नचोक माछापुच्छ्रे टोलमा, पोखराको एयरपोर्ट नजिकै थियो। कहिलेकाहीँ त्यहाँबाट उड्ने जहाजहरू हेर्थे डियर कल्याण, र सोच्थे म पनि कहिले यसै गरी उड्ने होला। त्यही सपनाको चुदरी समाएर म जुन घरमा बसेको हुन्थेँ त्यही घरको बार्दलीबाट माथि माथि उड्ने हवाई जहाजलाई हेरिरहन्थे, बस हेरिरहन्थे। डियर कल्याण, भाग्यमा लेख्न नसकिएका मेरा आफ्ना कथाहरू, भाग्यमा कुदाउन नसकिएका मेरा जीवनका थुप्रै थुप्रै व्यथाहरू, अतीतहरू आज मनभित्र कुदेर राखेकी छु। तिनै कुदिएका सम्झनाहरू, तिनै कुदिएका तिर्सनाहरू, तिनै कुदिएका मनका टुसाहरू आज टपक्क टिपेर तपाईँलाई पठाइरहेकी छु। यसरी म त्यहाँ काम गर्न बस्दा बिदाका दिनहरूमा गाउँमा जान्थे। ठुलो आमासँग जाने आउने गर्थे। भाइ बहिनीहरू घरमा पढ्दै थिए। मैले कमाएको पैसा 1 रुपियाँ पनि खर्च हुँदैन थियो। लाउने लुगा समेत किनिदिनुहुन्थ्यो। त्यसैले सबै पैसा घरमा लगेर भाइ बहिनीको पढाइमा, तिनीहरूका लत्ता कपडा किन्नमा खर्च हुन्थ्यो।
अलिकति खेतीबाट पनि आउँथ्यो अनाज र साग सब्जी, त्यसैले खान पुग्थ्यो घरमा। बाँकी कुरा मैले हेर्थेँ। यसरी दिनहरू बित्दै गए डियर कल्याण। उमेरका खुट्किलाहरू चढ्दै गए म। समय गुज्रदै जाँदा कोरिया बस्नु भएको मेरो मालिक आउनुभयो। आएर पोखरामा रेस्टुरेन्ट खोल्नुभयो। एक दिनको कुरा हो, रातको समय थियो। रेस्टुरेन्टमा पार्टनरहरू बीच झगडा परेको कुरा सुनियो। त्यति बेला के भयो रेस्टुरेन्टभित्र थाहा भएन। उहाँ अचानक घाइते हुनुभयो। दिदी दौडदै जानुभयो आफ्नो श्रीमानको लागि, तर उहाँको होस खुलेन। उहाँ घाइते भएपछि उहाँलाई काठमाडौँ लगियो र काठमाडौँ लगेको केही दिनमै बित्नुभयो। तर उहाँ बित्दा पनि मलाई आफ्नो श्रीमान बितेको कुरा मलाई मात्र होइन कसैलाई भन्नु भएन। सबैलाई हार्ट अट्याक भएको भनेर ढाँट्नु भयो। 1 वर्षसम्म मैले उहाँको श्रीमानलाई सम्झिरहेँ। माया गर्नुहुन्थ्यो, असल हुनुहुन्थ्यो, कुनै खोट लगाउने ठाउँ थिएन। सायद बाहिर बसेर आएकोले होला, दुःख के हो थाहा थियो। किचनमा पनि कहिलेकाहीँ सघाइदिनुहुन्थ्यो। रेस्टुरेन्टमा काम गर्ने भएर होला। उहाँको मृत्युले मेरो मन पनि दुख्यो, दुख्ने नै भयो। आमा बुबा जस्ता मालिक नै हुनुहुन्थ्यो। जहिले पनि बिदाका दिनहरूमा कहिलेकाहीँ डिनरको लागि, कहिले लन्चको लागि बाहिर लानुहुन्थ्यो। म सार्केकी छोरी भए पनि कहिल्यै भेदभाव गर्नु भएन। भन्नुहुन्थ्यो, राम्री छेस, तँलाई दिदीकी छोरी भन्छु, फेरि झुक्किएर अरू भन्लेस्, आफै भन्लेस् भन्नुहुन्थ्यो। उल्टा मैले भन्थे। मिलाएर लुगा लगाउन जानेकी थिए। त्यसैले उहाँले आफूसँग हिँडाउँदा कहिले पनि अप्ठ्यारो मान्नु हुँदैन थियो। तर श्रीमान मरेको 1 वर्षपछि बिना कुमारी थापाको दिदी पनि आउनुभयो त्यो घरमा। आफ्नै दिदीको श्रीमान इन्डियन आर्मी हुनुहुन्थ्यो, तर ज्यादा पिउने बानी भएको कारणले उहाँको मृत्यु भएको थियो। त्यसपछि उहाँहरू आउनुभयो। दिदीको पनि दिदी, 3वटा छोरा छोरीहरू, घरमा 8-10 जनाको परिवार भयो। म पनि ठुली हुँदै गएँ। उमेरले, वयसले। मनकुमारी थापाले भन्नुहुन्थ्यो, कस्तो धपक्क बलेकी हो, कुनै चिन्ता छैन यसलाई भन्नुहुन्थ्यो। आफै दुःख गर्ने भए पो चिन्ता हुन्छ भनेर कहिलेकाहीँ मलाई सुनाउनुहुन्थ्यो। त्यही बीचमा धेरैजनाको परिवार भयो। म ठुली भएपछि म त्यो घरमा अटिनँ। त्यो घरमा अट्ने वातावरण भएन। उहाँहरूको पनि गल्ती थिएन। मलाई आफै असजिलो लाग्यो र म त्यहाँबाट निस्कन्छु भने। बिना कुमारी थापाले भन्नुभयो, कहाँ जान्छौ भनेर मैले आफ्ना सबै प्लान सुनाएँ। दुःख पर्यो भने फेरि यहीँ आउँला भनेर म त्यहाँबाट निस्केपछि कहाँ जाने मैले सोच्नै सकिनँ। तर मनमा कता आँट आयो। त्यसपछि आँट गरेर मैले त्यहाँबाट नयाँ बजार न्यू रोड नजिकै एउटा कोठा लिएर भाडामा बसेँ। केही समय, केही हप्ता गाह्रो भयो। घरबेटी बुढाबुढी ठकुरी परिवारको हुनुहुन्थ्यो। उमेर अलिकति बढी थियो र छोराहरू बाहिर थिए, विदेशमा थिए। त्यसैले साह्रै माया गर्नुहुन्थ्यो, छोरी नभएर होला। त्यो घरमा बस्दा पनि मलाई सुरक्षित अनुभव भयो। केटी मान्छे कहाँ जान्छे, कहाँ आउँछ, अप्ठ्यारो सप्ठ्यारोमा सहयोग गर्नुभयो र भन्नुभयो, काम नहुँदासम्म पैसा नदेऊ भन्नुभयो। त्यो बीचमा मैले काम खोज्न थालेँ। मलाई काम खोज्न बिना कुमारी थापा, दिदी लगायत सबैले सहयोग गर्नुभयो। त्यसपछि मैले साइन कस्मेटिक पसल त्यही न्यू रोडमा काम गर्न थालेँ। महिनाको 6000 तलब हुन्थ्यो। बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म म त्यहाँ काम गर्थेँ। उहाँहरूको घर पनि स्याङ्जा थियो, अर्थात् त्यो साइन कस्मेटिक पसलको मालिकको घर पनि स्याङ्जा थियो। उहाँहरू मुस्लिम हुनुहुन्थ्यो। रब्या खातुङ थियो साउनीको नाम भने, मोहब्बत खान थियो साहुको नाम।
एउटै जिल्लावासी भएर होला उहाँहरूले एकदमै माया गर्नुहुन्थ्यो। सबै वर्गका ग्राहकहरू आउँथे त्यहाँ। कुनै कुराको विभेद थिएन त्यहाँ पनि। ब्यागहरू, स्यान्डलहरू लगायतका सामानहरू थिए। त्यो बिचमा कहिलेकाहीँ गाउँ जान्थे। त्यहाँ बचेको पैसा घरमा लगेर दिन्थे। पहिला जति धेरै पैसा दिन सक्दिनँ, म पनि केही गर्ने विचार छ भन्थे। मैले त्यहाँ 3 वर्षसम्म काम गरेँ। 3 वर्षसम्म काम गर्दा मैले पैसा बढाइदिनुहोस् भने, तर उहाँले सुन्नु भएन। र त्यो सालको दसैँमा घर गएपछि उहाँहरूले बोलाउनु भयो, तर पैसा नबढाएको कारण म त्यहाँ आएन। 2072 सालको कुरा हो यो। त्यही दसैँपछि म त्यहाँ काम गर्न आएन। त्यसपछि दसैँ सकियो, म पोखरा आएँ। मैले न्यू रोड छोडेर अलिकति पर अर्थात् त्यही नजिकैको बगाले टोलमा डेरा लिएँ। त्यति बेलासम्म मेरो अवस्था सङ्घर्षको अवस्था थियो। सहयोगी हातहरू कम थिए। त्यो बिचमा मैले पार्लर सिकेँ। आफूले अलिकति पैसा जम्मा गरेको थिएँ, त्यसैले सिकेँ। र त्यसपछि पार्लरमा काम गर्दै बाँकी कोर्सहरू गर्न थालेँ। र 1 वर्षको कोर्स गरेपछि मैले 1 वर्षपछि ड्रागन हेयर सलुनमा काम गर्न थालेँ। सुरुमा 8,000 थियो मेरो तलब। काममा जाने आउने चल्दै गयो। र त्यति बेला जति बेला म बिना कुमारी थापाको घरमा बस्थेँ, त्यति बेला दिदीले मलाई कहिलेकाहीँ डिनरको लागि, कहिलेकाहीँ लन्चको लागि सपरिवार हामी सराङकोट जान्थ्यौँ। त्यति बेला सराङकोटमा एउटा सन्नी भ्यू भन्ने रेस्टुरेन्ट र लज थियो। त्यहाँको मालिकनी अर्थात् निलिमा हुनुहुन्थ्यो। मैले दिदी भन्थेँ। उहाँ पनि त्यहीँ आउनुहुन्थ्यो। र त्यसपछि मेरो सम्बन्ध झन् गाढा हुँदै गयो। कहिलेकाहीँ सलुनमा बिदा भएको दिन त्यहाँ काम गर्ने सबैलाई लिएर म सराङकोट पुग्थेँ। बाहिर क्याम्प फायर गरेर बस्थ्यौँ हामी। रातभरि रमाइलो हुन्थ्यो। केटी केटी साथीहरू आफ्नो घर जस्तै थियो। निलिमा दिदीसँग बस्थ्यौँ हामी त्यही घरमा। यसरी समय गुज्रदै गयो। समय अगाडि बढ्दै गयो। बिस्तारै बिस्तारै मेरो निलिमा दिदीसँग सम्बन्ध राम्रो हुँदै गयो। म सुनाउँछु ढेर कल्याण। मेरो जिन्दगानीको कथा आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। ढेर कल्याण। कहिलेकाहीँ जिन्दगानीमा नदेखिएका सपनाहरूले पनि तर्साउँदा रहेछन्। कहिलेकाहीँ जिन्दगानीमा नभेटिएका सम्झनाहरूले पनि झस्काउँदा रहेछन्। तिनै झस्काउँदै जाने सम्झनाहरू, तिनै तर्साउँदै जाने सपनाहरू जब खात खात बनेर मनभित्र बस्छन्, तब तिनै सम्झनाका खातहरूले आफूलाई थिचे जस्तो, बेचैनीमा राखे जस्तो, कतै डुबाए जस्तो, कतै माथि माथि तैरिन दिए जस्तो सकस लाग्ने हुँदा रहेछन्। त्यही सकस लाग्ने सपनाको ताना बाना बुन्दै जिन्दगीले आफ्नै परिवेशमा बयली खेल्दो रहेछ। हावाका ससाना झोकाहरू जस्तै आउने सम्झनाको त्यही बयलीभित्र मैले जीवनको सपना गुथेकी थिएँ। त्यही सपनाको कुरा गर्छु म ढेर कल्याण तपाईँसँग। यसरी दिनहरू बित्थे मेरा। बिहान काममा गयो, बेलुका फर्केर आयो। साथीहरूसँग कुराकानी हुन्थ्यो। ब्युटी पार्लरमा मेहनत गर्थे, त्यसैले मलाई राम्रो मान्नुहुन्थ्यो। र त्यो सैलुनमा काम गर्दा गर्दै मलाई अर्को सैलुनबाट अफर आयो। अर्को पार्लर, युनिसेक्स ब्युटी स्टुडियो भन्ने थियो त्यही नजिकै, जसलाई आस्था आचार्यले खोल्नु भएको थियो। त्यसपछि म त्यहाँ काम गर्न थालेँ। निलिमा पनि त्यहाँ आउनुहुन्थ्यो।
एक दिन उहाँको साथमा उहाँको बहिनी पनि आउनुभयो। उहाँको नाम रमिला थियो। पहिला इजरायलमा बसेको उहाँले त्यही सराङकोटमा एउटा रेस्टुरेन्ट र सानो लज पनि खोल्नु भएको रहेछ। उहाँकी छोरी इमा पनि आउनुभएको थियो त्यो दिन। मैले इमाको कपाल बनाइदिएँ, कलर गरिदिएँ। रमिलाको पनि सबै कपाल र गर्नुपर्ने कामहरू सबै गरिदिए। उहाँहरूले मलाई राम्रो मान्नुभयो। यसरी दिनहरू बित्दै गयो। त्यसपछि मेरो उहाँसँग पनि रमिलासँग पनि चिनजान बढ्दै गयो, घनिष्ठता बढ्दै गयो। विक्रम सम्वत 2074 सालको दसैँको कुरा हो डियर कल्याण। दसैँभन्दा अगाडि उता मेरो माइलो बुवा बित्नुभयो। त्यसैले म त्यो साल दसैँमा आउँदैन भनेर आमालाई खबर पठाएँ। ठुली आमा पोखरा र गाउँ गरिरहने भएकोले ठुली आमासँग मैले पैसा पठाइदिएँ दसैँ खर्च। र दसैँको अन्त्यसम्म मैले पार्लरमा काम गरिरहेकी थिएँ। एक दिन अचानक रमिला र उहाँकी छोरी फेरि पार्लरमा आउनुभयो। टिका लगाउन 2-4 दिन मात्र बाँकी थियो। त्यति बेला रमिलाले भन्नुभयो, मैले कपालमा कलर गर्छु, यसले भ्याउँदिन आज, तिमी त्यहीँ आइदेऊ हुँदैन। मैले हुन्छ भने, किनकि भोलिपल्ट बिदा थियो, त्यसैले म आउँछु भने। अर्को दिन उहाँले फोन गरेर बोलाउनु भयो। जाउँ कि नजाउँ भइरहेको थियो, तर म गएँ सराङकोट। उहाँको क्रिस्टल हिमालय भन्ने रेस्टुरेन्ट थियो र सानो लज पनि थियो। टुरिस्टहरू पनि आउँथे। म त्यहीँ गएँ। सबैजना त्यहीँ बस्यौँ, रमाइलो भयो। मैले छोरी इमाको कपालमा कलर गरिदिएँ दिनभरि। इजरायलबाट आउनुभएको रमिला, मैले उहाँलाई दिदी भन्थेँ। र रमिलाको श्रीमान इजरायलको रोयल प्यालेसमा सेक्युरिटी गर्नुहुन्थ्यो, अर्थात् सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो। उहाँ इजरायलमै हुनुहुन्थ्यो। मलाई राम्रोसँग याद छ। दसैँका दिनहरू सुरु हुन थाले। त्यति बेलाको कुरा हो। मेरो काम देखेर हो कि के देखेर हो थाहा छैन, मलाई रमिलाले भन्नुभयो, तिमी यहीँ बस, म तिमीलाई 10,000 दिन्छु, बस्ने खाने फ्री हुन्छ। म 10,000 दिन्छु भन्नुभयो। उहाँहरूको आफ्नै जग्गा र आफ्नै घर थियो। मैले सोचेँ आफ्नै जग्गा र आफ्नै घरमा रेस्टुरेन्ट छ, लज छ, मलाई 10,000 दिन गाह्रो हुँदैन, म यहीँ बस्छु भने। पछि पैसा जम्मा गरेँ भने आफ्नै सैलुन खोल्छु भन्ने सपना देखेँ मैले, र मलाई ठिकै लाग्यो, र म त्यहीँ बस्ने विचार गरेँ। मैले हुन्छ भने सहमति भयो। महिनाको 10,000मा म उहाँको छोरीसँग सुत्थेँ। म सार्केकी छोरी भनेर त्यहाँ पनि कुनै भेदभाव भएन। एक दिनको कुरा हो। दसैँको समय, अर्थात् दसैँको अघिल्लो दिनको कुरा हो। सराङकोटमा टुरिस्टहरू थपिँदै थिए दसैँको समय भए पनि। त्यसैले रेस्टुरेन्टभरि खचाखच मानिसहरू थिए। रेस्टुरेन्टबाट हिमाल प्रष्ट देखिन्थ्यो। त्यसैले आउने ग्राहकहरू हिमालतिर हेर्दै ब्रेकफास्ट लिइरहेको थिए। म गेस्टहरूलाई ब्रेकफास्ट दिन हतार हतार गरिरहेकी थिएँ। सर्भ गर्दै थिए, सबै कुरा किचनसम्म पुग्थे। बिहानको 8 बजेको समय हुँदो हो। मलाई राम्रोसँग याद छ डियर कल्याण। त्यति बेला एउटा पातलो अधवैँसे केटा, 40-42 वर्षको पातलो केटा गुड मर्निङ भन्दै आयो। मैले उसलाई देख्न साथ चिने। करिब 7 वर्ष पहिले देखेको मान्छे थियो, तर उसले मलाई चिन्दैन थियो। उसको नाम मदन हो। उसको घर त्यही सराङकोट। आँगनको पल्लो कुनामा उभियो। पहिले मोटो मान्छे मैले पातलो देखेपछि अनायास मेरो आँखाबाट आँसु आए। मैले मन पराएको मान्छे, त्यति मोटो थियो, त्यति राम्रो थियो, किन यो मान्छे यति पातलो भयो, किन थुप्लायो?
खै के भयो डियर कल्याण? मैले उसलाई देख्दा देख्दै मेरा आँखा रसाए। उसले थाहै पाएन मैले आँसु पुछेँ र भित्र गएँ। म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा। म दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ पुराना सम्झनाहरू जुलुस बनेर मनका डिलमा बास बस्न आउँछन्। कहिलेकाहीँ पुराना स्मृतिहरू मनको आँगनमा बास बस्न आइपुग्छन्। तिनै बास बस्ने मेरा मनका आँगनहरू, तिनै बास माग्ने मेरा आँखाका डिलहरू जब आँसुले भरिँदै जान्छन्, तब जिन्दगानीको कथा बेग्लै हुँदो रहेछ। म सुनाउँछु डियर कल्याण। त्यो दिन गुड मर्निङ भन्दै मदन आयो र मदन आँगनको छेउमा उभियो। मोटो राम्रो केटा दुब्लो देखेर मलाई माया लाग्यो, तर उसले मलाई चिन्दैन थियो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। करिब 7 वर्ष अगाडिको कुरा हो। त्यति बेला म बिना कुमारी थापाको घरमा काम गर्न बस्थेँ। म बिना कुमारी थापाको घरमा काम गर्न बस्दाको घटना याद आयो। कली कली हिस्सी परेकी म लुगाहरू चट्ट मिलाएर लगाउँथे। त्यसैले दिदीले मलाई आफ्नो रिभर ओभरसिजमा कहिलेकाहीँ काम गर्न जाऊ भन्नुहुन्थ्यो, सहयोग गरिदिन जाऊ भन्नुहुन्थ्यो। जानेको कामहरू गरिदिन्थेँ म। र त्यो रिभर ओभरसिज न्यू रोडको दिपेन्द्र सभागृह नजिकै गिरी कम्प्लेक्समा थियो। त्यति बेला त्यो मेन पावर अर्थात् रिभर ओभरसिजमा आफ्नो सेयर थियो, त्यसैले मलाई त्यहाँ पठाउनुहुन्थ्यो। एक दिनको कुरा हो, म त्यहाँ गएको बेला त्यही कम्प्लेक्समा बाहिर विद्यार्थीहरू पठाउने, मान्छेहरू पठाउने अर्को कन्सल्टेन्सी रहेछ। त्यो त्यही मदनको थियो। त्यति बेला मदन रिभर ओभरसिजमा आउँथ्यो। म त बोल्ने कुरा हुँदैन थियो। हेर्दा स्मार्ट देखिने, ड्रेसहरू मिलाएर लाउने, हाइजेनिक, एकदमै राम्रो लाग्थ्यो। मलाई थाहा थिएन मलाई किन राम्रो लाग्यो डियर कल्याण। मलाई के थाहा, मनको कुरा भन्दैछु आज तपाईँलाई। जब जब मलाई बिना कुमारी थापाले पठाउनुहुन्थ्यो मेरो मालिकनीले, त्यही दिन ऊ आउँथ्यो। मसँग कुरा गर्दैन थियो, मैले चिया बनाएर दिन्थेँ। म सोच्थेँ म गरिब केटी, ऊ धनी केटा। ऊ क्षेत्री परिवारको केटा, म सार्की केटी। मैले मन पराउनुको अर्थ के छ? म अर्काको घरमा काम गरेर बस्ने केटी। तर सपना त देख्न पाइन्छ डियर कल्याण। मैले सपना देखेँ। म गरिब भएर के पो? कसैलाई मनले मन पराउनु अपराध होइन, उसँग बरु भन्नु अपराध हुन्छ होला। मैले मनमा नै मन पराएँ। कहिलेकाहीँ काममा जाँदा उसलाई देख्न नपाउँदा छटपटी हुन्थ्यो। ऊ आएर त्यहाँ बस्दा पनि मलाई आनन्दको अनुभूति हुन्थ्यो। न बोल्न सक्नु, न कुरा गर्न सक्नु। ड्रेसहरू मिलाएर लगाएको स्मार्ट केटा देख्दा म खुसी हुन्थेँ, अर्थात् मदनलाई देख्दा खुसी हुन्थेँ। अलि मोटो ज्यानको थियो मदन, त्यति बेला राम्रो थियो। मेरो सपनाको एउटा राजकुमार हो। समय गुज्रदै गयो। बिस्तारै बिस्तारै मैले बिना कुमारी थापाको घर छोडेपछि, मेरा सङ्घर्षका दिन सुरु भएपछि मैले उसलाई कहिल्यै पनि देखेन र देखेर के गर्नु, अर्थात् दोहोरो रूपमा हाम्रो भेट भएन। कहिलेकाहीँ पोखरामा जति बेला म पार्लरमा काम गर्थेँ अथवा सङ्घर्षका मैदानमा उत्रदा बाटो हिँड्दै गरेको बेला मोटरसाइकलमा यताउता गरिरहेको देख्थेँ। कहिलेकाहीँ उसको पछाडि महिला बसेको देख्थेँ
अर्थात् केटी मान्छे बसेको देख्थे। त्यति बेला सोच्थे सायद विवाह गरेको उसको श्रीमती होला। मलाई केही थाहा थिएन। तर पछि बिस्तारै बिस्तारै उसको घर सराङकोट हो भन्ने थाहा थियो। थाहा हुँदै गयो, तर बोलचाल भएको थिएन। डियर कल्याण, कसरी बोल्नु? मोटरसाइकलमा अरूलाई बसालेको देख्दा मन जलेर आउँथ्यो। एकहोरो माया, एकहोरो प्रेम थियो मेरो। बाटामा कहिले काहीँ क्रस हुनासाथ म हेर्थेँ। उसको मोटरसाइकल ओझेल नपरुन्जेलसम्म हेर्थेँ। कहिलेकाहीँ ट्राफिकमा ऊ रोक्यो भने अगाडि बढेर उसलाई कहाँसम्म देखिन्छ भनेर हेर्थेँ। उसले मलाई चिन्दैन थियो। समय गुज्रदै गयो। जीवनको पानाले सतहमा आफूलाई उतार्दै लाग्यो। आज त्यही सराङकोटको रेस्टुरेन्टमा एउटा कामदारको रूपमा बसेकी म बिहानदेखि बेलुकासम्म व्यस्त हुन्थ्यो। आन्तरिक पर्यटक, विदेशी पर्यटकहरूको घुइँचो लाग्थ्यो सराङकोटमा। तिनीहरूलाई खाजाको व्यवस्था, बस्न चाहनेहरूलाई लजमा बस्नेको व्यवस्था, साराका सारा कुरा सम्हाल्थे। बोल्न जानेकी थिए, सिपालु थिए, लुगाहरू चिटिक्क मिलाएर लगाउँथे। त्यसैले मलाई मेरो मालिकनीले पनि मन पराउनुहुन्थ्यो। सबैले मैलाई सोच्थे, मैलाई खोज्थे। तर आज अचानक मदन त्यही लजको आँगनमा गुड मर्निङ भन्दै आयो। मैले चिया लगेर दिएँ र पुरानो कुराहरू सम्झेँ। म सार्की जातकी केटी, ऊ क्षेत्री जातको केटा। ऊ धनी केटा, म गरिब केटी। कसरी मिल्छ र? न जात न आर्थिक हैसियत पनि थिएन। तर आज 7 वर्षपछि देखिएपछि, दुब्लो ख्याउटी मायालाग्दो अनुहार देखेपछि मलाई रोन मन लाग्यो। डियर कल्याण, यति राम्रो मान्छे किन यस्तो भयो होला जस्तो लाग्यो। थाहा नपाउने किसिमले मैले आँसु पुछेँ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु डियर कल्याण, म मेरो कथा। बस दिल खोलेर। डियर कल्याण, म सुनाउँदै जान्छु मेरो कथा। यसरी त्यो दिन आँगनको छेउमा उभिएको केटा मदन थियो। उसलाई देख्न साथ म टक्क अडिए, आँखमाकाएँ। आँखाभरि आँसु लिएर बोल्न सकेन। त्यत्तिकैमा भित्रबाट दिदी आउनुभयो र मदनसँग परिचय गराउनु भयो। परिचय गराउँदा जुन सन्नी भ्यू रेस्टुरेन्टको मालिक हुन् र मालिकनी हुनुहुन्थ्यो, उहाँहरू मदनको भाइ बुहारी रहेछन्। र त्यही सन्नी भ्यू रेस्टुरेन्टको मालिकनीले मलाई छोरी जस्तै मान्नुहुन्थ्यो। पहिलेदेखि त्यहाँ आउने चिने जानेका मानिसहरूले सोधे भने राम्रो रेस्टुरेन्ट कुन छ भने म त्यही रेस्टुरेन्टको रिफर गरिदिन्थे। काठमाडौँबाट आउने चिने जानेका मान्छेहरू, मेरो सम्पर्कमा आउने र फेसबुक मार्फत आउनेहरू सबैलाई त्यहीँ आउने सल्लाह दिन्थे। र बिना कुमारी थापाको परिवार पनि त्यहाँ आइरहन्थ्यो। त्यसैले त्यो सन्नी भ्यूसँग मेरो गहिरो नाता थियो। कैयौँ पटक त्यहाँ आएर क्याम्प फायर गर्ने र त्यहाँ आएर साथीहरूसँग बस्ने पनि गर्थेँ म, पार्लरका साथीहरूसँग। त्यसैले उहाँहरूले छोरीको व्यवहार गर्नुहुन्थ्यो। त्यसपछि परिचय गराउँदा मलाई उहाँले भन्नुभयो, उसको नाम प्रतिभा हो, पोखरामा बस्थे। कपाल कलर गर्न आएकी थिए छोरीको, अब यहीँ बस्छे। उनीहरूको धर्म छोरी भन्नुभयो। त्यसपछि मैले मदनलाई नमस्कार गरेँ। चिया खाएर जानुहोस् भने मैले मदनलाई। भोलिपल्ट म आउँछु भनेर ऊ गयो र भोलिपल्ट मदन आयो। मैले चिया बनाएर दिएँ। उसलाई चिया पनि मन पर्यो र कफी बनाएर दिएँ। कफी खाँदा त मैले यति मिठो कफी अहिलेसम्म खाएको थिएन भन्यो। यसरी जाने आउने दिनमा 3-4 पटक हुँदै गयो र बिस्तारै खुल्दै गयो।
अब छोरी भनेर परिचय गराइदिएको मैले उसलाई ड्याडी भन्न सक्दैन थिएँ। तर व्यवहारमा ड्याडी जस्तै हुन थाल्यो। त्यत्तिकैमा अर्को दिन दसैँ आइपुग्यो। दसैँको दिन उसले टिका लगाउन मलाई सहित सबैलाई घरमा बोलायो। हामी गयौँ। 2 तल्ले घर चिटिक्क परेको घर थियो। सराङकोटको ओह्रालो परेको जमिनमा मिलाइएर बनाएको घर 2 तल्ले, जहाँ उसकी श्रीमती ऊ र 1 छोरा र 1 छोरी बस्थे। त्यो घरमा जान साथ म भित्र पस्न सकिनँ। आफूले मन पराएको मान्छे कसरी भित्र पस्नु? तर भित्रबाट कुरा सुनिरहन्थे मैले बाहिर। म बाहिरै उभिरहेकी थिएँ। टिका लगाउने मानिसहरूले छोराछोरीलाई त कति वर्षको भइस कस्तो भइस कुरा गरिरहँदा मैले थाहा पाएँ मदनको छोरी मभन्दा 3 वर्ष कान्छी रहेछिन्। म भित्र गएन किनकि टिका लाउन मिल्दैन भने। टिका नलाए पनि मदनले लिफाफामा हालेर पैसा दियो बाहिर ल्याएर। खाना खाने मन लागेन मलाई। किन लागेन मलाई थाहा छैन डियर कल्याण। आफूले मन परेको मान्छेको घरमा जाँदा र ऊ विवाहित र छोराछोरीको बुबा भएर हो या के भएर हो, मन विरक्त भएर आयो। त्यसपछि उहाँको श्रीमतीले मलाई बोलाएपछि म भित्र गएँ र खाना खाएँ। खाना खाएर सबैजना रमाइलो मान्दै निस्क्यौँ। उसको श्रीमती इजरायलमा धेरै वर्ष बसेर आउनु भएको रहेछ। यसरी दिनहरू बित्दै गए। त्यो दिनको बिताइ सँगसँगै अरू दिनहरू पनि बित्दै गए। दसैँको लगत्तै पछि म बिरामी परेँ, अर्थात् बिरामी भएँ। पेटको ग्यास्ट्रिकले मलाई गाह्रो बनायो। तल पोखरा जानुपर्ने भयो। म तल जानको लागि रेडी हुँदै थिएँ। अचानक मदन आइपुग्यो र उसले म पनि तल जानु छ भन्यो। त्यसपछि मदनले मलाई मोटरसाइकलमा हालेर सराङकोटबाट पोखरातिर ओह्राल्यो। बाटोभरि हाम्रो कुरा भयो। मदनले पनि आफ्नो कुरा गर्यो। श्रीमती इजरायल गएपछिका दुःखका कुराहरू सुनायो। उसको सबै कुरा भन्न चाहँदैन डियर कल्याण, व्यक्तिगत कुरा। उसको कुराबाट प्रष्ट थियो ऊ एक्लो छ। त्यो दिन उसले मलाई नयाँ बजार छाड्यो र आफू आफ्नो कामको लागि गयो। बेलुका 4 बजेतिर मात्र मेरो काम सकिन्छ भने म मेडिकलमा गएँ र डाक्टरलाई देखाउनु पर्ने भएर डाक्टरलाई देखाएँ। र बेलुका मेरो काम पनि 3:30 बजे सकियो। त्यसपछि मैले उसलाई कुरेँ। ऊ मलाई लिन आयो डियर कल्याण। त्यसपछि उसले मलाई आफ्नै बाइकमा हालेर फेरि सराङकोटतिर लिएर गयो। बाटोभरि तिनै कुरा भयो। मैले मन पराएको कुरा प्रष्ट रूपमा नभने पनि मैले तपाईलाई यसरी देखेको, यस्तो भएको सबै कुरा उसलाई भने। उसले पनि आफू एक्लो भएको महसुस मलाई गरायो। त्यसपछि म घर आएँ। राति म आफ्नो कोठामा जान्थेँ, कल हुन्थ्यो, ऊ छुट्टै सुत्थ्यो। त्यसबाट मलाई अनुभव हुँदै गयो कि उसको परिवारसँग राम्रो छैन जस्तो लाग्यो। उसको छुट्टै रुम भएको कारणले उसले भनेको कुरा सही हो कि जस्तो लाग्यो। दसैँको लगत्तै मेरो आमा स्याङ्जाबाट आउनुभयो। अलिकति पैसा पनि छोडिदिनु पर्ने थियो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। आज दिल खोलेर सुनाउँछु मेरो जिन्दगानीको कथा, दिल खोलेर। डियर कल्याण, यसरी त्यो दिन मदनसँगै म पोखरा झरेँ। बाटोभरि फेरि तिनै कुराहरू भए। मलाई मदनले बिरौटा चोक छोडिदियो। मेरो आमा त्यहीँ बसिरहनु भएको थियो। मैले आमासँग कुरा गरेँ, आमालाई पैसा दिएँ र आमा त्यही दिन फर्कनु भयो। र त्यही दिन काठमाडौँबाट मेरो एउटा गिफ्ट आउनु पर्ने थियो। तर एयरपोर्टमा प्लेन डिले भएको कारणले
हामी त्यहीँ बस्नुपर्ने भयो, अर्थात् 2-4 घन्टा बस्नुपर्ने भयो। त्यो बीचमा मदन र मेरो सामिप्यता यति बढिसकेको थियो कि हामी एकअर्कोलाई खुला रूपमा चाहने भइसकेका थियौँ। त्यसपछि मदनले मलाई एउटा होटलमा लिएर गयो। डियर कल्याण, म कसरी भनौँ, म सार्केकी छोरी, ऊ एउटा छेत्रीको छोरा। सारा रात हामीले त्यहीँ बितायौँ। त्यसपछि हाम्रो सम्बन्ध गाढा हुँदै गयो। त्यसको करिब 1 हप्तापछि फेरि उसले कामको सिलसिलामा धम्पुस जाने कुरा गर्यो। मैले मेरो मालिकनीलाई अर्थात् उसको बहिनीलाई भनौँ सोधेँ, किनकि म त्यहाँ असाध्यै राम्रो काम गर्थेँ। बिहानदेखि बेलुकासम्म लगातार काम गर्थे। त्यसैले मलाई गुमाउन चाहँदैनथे उनीहरूले। सबै कुरा हेरिदिन्थे। मैले उहाँलाई सोद्धा हुन्छ जाऊ भन्नुभयो। त्यसपछि हामी पोखराबाट ओर्लेर तल भाटबटिनी आयो। भाटबटिनीमा उसले मलाई ड्रेसहरू किनिदियो। मैले त्यही ड्रेस लगाएँ। सपिङ गरेपछि त्यसपछि खाजा खायौँ र त्यसपछि हामी धम्पुस जाने कुरा भयो र त्यहीँ बस्यौँ। अर्को दिन 7 बजे फर्कदा पनि मदनको बहिनीले केही भनिन। किन भनिन, के कारणले भनिन मलाई थाहा छैन डियर कल्याण, तर उसले केही पनि भनिन। 10,000 रुपियाँमा बिहान 8 बजेदेखि काम नसकिँदासम्म आफ्नो सम्झेर काम गर्थे। यसरी दिनहरू बित्दै गए। यो कुरा गुपचुप भयो। बहिनीले उसको श्रीमतीलाई भनिदिए अथवा भनिदिएनन् मलाई थाहा छैन, तर यो कुरा त्यत्तिकै लुक्यो। एक दिनको कुरा हो। मदनको बहिनीको अर्थात् म जहाँ काम गर्थे उनीहरूकै छोरीको बर्थडे थियो। त्यसैले लेक साइड जाने भए। त्यो दिन मदनले जाँदैन भन्यो, म पनि जाँदिनँ भने, किनकि लज र रेस्टुरेन्ट हेर्नुपर्ने भएकोले म जान मिल्दैन थियो। मदन पनि गएन। 11 बजे अर्को एकजना काम गर्ने भाइ सुतिसकेपछि मैले घरमै बोलाएँ। रोज र क्यान्डल राखेर उसलाई स्वागत गरेँ माथिको एउटा बेडरुममा। मलाई यति माया लाग्थ्यो डियर कल्याण, उसको म भन्नै सक्दिनँ। 7 वर्ष अगाडि उसलाई देखेर मन पराएकी म अहिले साँच्चै मन पराउन थाले। त्यो दिन ऊ अबेरसम्म त्यही माथि मसँगै बस्यो। श्रीमान श्रीमती जस्तै भइसकेका थियौँ हामी। र त्यसपछि ऊ राति फर्क्यो। म कसरी सुनाऊ, म कसरी भनौँ मेरो जिन्दगानीको कथा। म कहाँबाट सुरु गरौँ मेरो जिन्दगानीको कथा। त्यसपछिका दिनहरूमा एक दिन उसको परिवार तल पोखरा गएको थियो। त्यति बेला मेरो पार्लरको साथीले बर्थडे मनाउनको लागि मदनको भाइको सन्निभ्यूमा बुकिङ गराएका थिए साथीहरूले। म त्यहाँ गएँ। त्यो दिन मदनको घरमा कोही नभएको बेला राति घर आउँछु भनेर म त्यहाँसम्म पुगेँ उसको अनुरोधलाई स्वीकारेर। अब 1 कान 2 कान हुँदै सबै कुरा थाहा हुन थालेपछि एक दिन मदनले नै भन्यो, नानी तँ जा, तैँले धेरै काम गर्छेस्, तँ यस्तो काम गरेको मन पर्दैन मलाई, तँ धेरै काम नगर भनेर उसले माया देखायो। मैले तलब आएको दिन उसलाई दिन्थेँ, ल सपिङ गर्नुहोस् लगाउनुहोस् भनेर। किन यति माया गरे, किन उसलाई आफ्नो बनाए मलाई थाहा छैन। यसरी दिनहरू बित्दै गए। तर बिस्तारै बिस्तारै हाम्रो कुरा हल्ला हुन थालेपछि म त्यहाँबाट निस्कनुको विकल्प थिएन। म त्यहाँबाट निस्कने भए। मलाई त्यही बहानामा अनेक आरोप लगाउन थालेपछि, चोरीको सम्म आरोप लाग्न थालेपछि मैले बुझेँ हाम्रो सम्बन्धको कुरा थाहा भयो। अब मलाई यहाँबाट निकाल्छन् भन्ने।
र मैले जान्छु भने। त्यो दिन मैले मदनलाई भनेको थिएँ म जान्छु भनेर। अर्को दिन बिहान लुगा लगाए, सामानहरू मिलाए, ट्याक्सी बोलाए, लगातार उसलाई फोन गरेँ, तर मदनले फोन उठाएन। त्यसपछि म ट्याक्सी लिएर तल रुँदै आएँ। डेढामा बहिनी बस्ती मैले बहिनीलाई राखेकी थिएँ। बहिनीले कुकको ट्रेनिङ लिँदै थिए, गाउँबाट आएकी बहिनीले। त्यसैले मेरो डेढा थियो। म रुँदै डेढासम्म पुग्दा मलाई मदनले फोन गरेन। 15 दिनसम्म म के गरौँ कसो गरौँ भयो। बहिनीले झापा जानु भनेर भनी त्यसपछि म झापा गएँ। झापामा मेरो धर्मबुवा र धर्मआमा हुनुहुन्थ्यो। बहिनीले भनेपछि म झापा गएँ। म झापा गएपछि मदनले ममाथि शङ्का गर्न थाल्यो। उसलाई बहाना चाहिएको थियो। के चाहिएको थियो मलाई थाहा छैन। 15 दिनपछि मदनको बर्थडे थियो। ऊ बर्थडेमा आयो। हामी बेगना अस्पतालदेखि माथि गयौँ। हामी त्यहीँ बस्यौँ। त्यो दिन मैले भने, यदि मेरो पेटमा बच्चा बस्यो भने के गर्छु? मलाई थाहा छ तैँले पेटमा बच्चा राखेर मसँग अंश दाबी गर्न आउँछस् होला, तर म तँलाई केही पनि दिँदैन भन्यो। ढेर कल्याण, म एउटा गरिबको छोरी हुँ। मैले गल्ती गरेँ, मलाई थाहा छ। तर मेरो अभिशाप, मेरो इच्छा त्यस्तो थिएन। सायद मैले आफूसँग भएको तलब पनि उसलाई दिन्थेँ, धेरै माया गर्थेँ। सायद त्यसैले हो कि। त्यसपछि हामी अर्को दिन वेगना अस्पतालबाट मेरो रुममा आयो। बहिनी पनि थिए। बहिनीले त्यति बेला कुकिङको काम गर्न थालिसकेकी थिए, त्यही नजिकैको एउटा रेस्टुरेन्टमा। बहिनीको अगाडि उसले सधैँ जान्छु भन्ने, त्यो दिन उसले जान्छु समेत भनेन। ढेर कल्याण, ऊ गयो। त्यसपछि लगातार मैले आजसम्म उसलाई फोन गरिरहेकी छु। उसले मलाई नाना थरीको गाली गर्यो, म माथि शङ्का गर्यो। उल्टा म झापा जानुको प्रश्न सोधिरह्यो। म कहाँबाट कसरी जवाब दिउँ? ढेर कल्याण। गर्दा गर्दै आज उसको र मेरो सम्बन्ध बेग्लै भइसकेको छ। अब ऊ मेरो हुन सक्दैन, किनकि मेरो ठाउँमा अरू कोही आइसकेको कुरा मैले थाहा पाइसकेँ। यतिखेर म बेचैन छु, छटपट्टिमा छु, रुन्छु, कराउँछु। म एउटा गरिबकी छोरी भए पनि, एउटा सर्कीकी छोरी भए पनि जिन्दगीमा सङ्घर्ष गरेर यहाँसम्म आएकी। ब्युटी पार्लर चलाउँदै मैले पोखरामा रेस्टुरेन्टहरूको राम्रो व्यवसाय छ र त्यहाँ काम गर्ने मान्छेको राम्रो हित हुन्छ भनेर मैले वेट्रेसको ट्रेनिङ पनि लिएकी थिएँ। त्यही ट्रेनिङले हाउसकिपिङको काम गरेको कारणले मैले उसको बहिनीकोमा 10,000 मात्रै भए पनि सारा मालिकनी भएर चलाएकी थिएँ। तर आज सबैबाट म टाढा छु, म एक्लो छु। यतिखेर म यही बहिनीसँग बसिरहेकी छु, बगाले टोलमा छु, पोखराको। र यो कार्यक्रम सुनिरहनुभएका मदन, म तिमीलाई यही भन्न चाहन्छु। मैले तिमीलाई मन पराए, आँखामा राखेँ। उमेरले धेरै भिन्नता थियो। तिमी मोटो, राम्रो, खाइलाग्दो थियो। तर तिमीलाई त्यहाँ सराङकोटमा 7 वर्षपछि देख्दा तिम्रो दुब्लो अनुहार देखेर म रोएँ। त्यो रुदासम्म त मेरो कुनै स्वार्थ थिएन होला। पछि मात्र तिमीसँग परिचय भयो। बिस्तारै बिस्तारै तिमीसँग नजिक भए। तिमी पनि एक्लो थिए भन्यौ। तिम्रो एक्लोपन र मेरो एक्लो जिन्दगीलाई मैले आफ्नो सोचेँ। गल्ती मेरो थियो। त्यसैले त आज म पछुताइरहेकी छु। म त पछुताइरहेको छु मदन। तिमी के गरिरहेका छौ थाहा छैन। त्यसरी सधैँ मैले बनाएको कफी खाने र मैले बनाएको कफी संसारमा सबभन्दा मिठो कफी भन्ने तिमी आज कहाँ छौ? कसले बनाएको कफी खाइरहेका छौ मलाई थाहा छैन। तर म अझै पनि तिमीलाई कफी बनाएर दिन आतुर छु। यो माया के हो, प्रेम के हो? म गरिबलाई, म दलित केटीलाई के थाहा?
तर पनि तिम्रो मायामा अझै पनि प्रतीक्षा गरिरहन्छु। कतै तिमी दोबाटोमा झुल्किन्छौ कि भनेर, पहिले जस्तै मलाई खोज्दै फेरि मेरो डेढामा आउँछौ कि भनेर। मलाई थाहा छ यो भ्रम हो, अब यो हुन सक्दैन। मैले गल्ती गरेँ, सायद त्यसैले होला। तिम्रो मायाको प्रतीक्षा मैले जिन्दगानीभरि गरिरहनेछु, सधैँ सधैँ, बस सधैँ सधैँ।